समानुपातिक तर्फका उम्मेद्वारको अन्तिम बद्ध सूची प्रकाशन। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 2179 उम्मेद्वार कायम। नागरिकप्रति प्रतिबद्ध भएर काम गरे आर्थिक असमानता र विपन्नता हटाउन सकिने प्रधानमन्त्री देउवाको भनाई। यम पञ्चको चौथो दिन गोवर्धन पूजा गरी मनाइयो। नेपाल सम्मत 1143 पनि मनाइयो। ठोस एजेन्डा ल्याउनुको साथो प्रमुख दलहरू आरोप प्रत्यारोप गर्दै चुनावी प्रतिस्पर्धाको तयारीमा। गठबन्धनका नाममा कार्यपालिका व्यवस्थापिका र न्यायपालिकालाई कब्जा गर्ने प्रयास भइरहेको एमालेको आरोप। विश्वव्यापी रूपमा गर्मीका कारण हुने मृत्यु पछिल्लो 2 दशकमा 2/3 बढेको एक अध्ययन प्रतिवेदन सार्वजनिक। र आइसिसी T20 विश्वकपको सुपर 12मा इङ्ल्यान्ड आयरल्यान्डसँग 5 रनले स्तब्ध। अफगानिस्तान र न्युजिल्यान्डले अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। निर्वाचन आयोगले समानुपातिक उम्मेद्वारको अन्तिम बन्द सूची प्रकाशन गरेको छ। प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका र प्रदेशसभा समानुपातिक निर्वाचन निर्देशिका अनुसार आवश्यक जाँचबुझ र निर्णय समेत गरी आज अन्तिम बन्द सूची प्रकाशन गरेको आयोगले जनाएको छ। उम्मेद्वारको अन्तिम बन्द सूची प्रकाशन गर्दा दलले पेश गरेको बन्द सूचीमा रहेको क्रम समेत खुलाइ सम्बन्धित समावेशी समूहको उम्मेद्वारको नाम क्रमबद्ध प्रकाशित गरिएको छ। प्रकाशित सूचीमा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 2179 उम्मेद्वार रहेका छन्। यसैगरी प्रदेशसभा सदस्य निर्वाचनतर्फ प्रदेश नम्बर 1 का लागि 616 जना, मध्य प्रदेशका लागि 863 जना, बागमती प्रदेशका लागि 754 जना, गण्डकी प्रदेशका लागि 344 जना तथा लुम्बिनी प्रदेशका लागि 579 जना र कर्णाली प्रदेशका लागि 200 जना तथा सुदूरपश्चिम प्रदेशका लागि 352 जना उम्मेद्वारहरू रहेका छन्। सो समानुपातिक तर्फ दलहरूले पेश गरेको बन्द सूचीमा नाम समावेश भएका मध्ये दाबी विरोधहरूको जाँचबुझ, जरिवाना नतिरेका, लाभको पदमा रहेका र कालो सूचीमा रहेका 550 जना व्यक्तिहरूको नाम सूचीबाट हटाई निर्वाचन आयोगले यसअघि सार्वजनिक गरिसकेको छ। सो प्रणालीतर्फ राजनीतिक दलहरूले पेश गरेको बन्द सूचीमा प्रतिनिधि सभा सदस्य तथा प्रदेश सदस्यमा गरी 6457 जना उम्मेद्वारहरू रहेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकप्रति प्रतिबद्ध भएर काम गर्न सक्दा देशको आर्थिक असमानता र विपन्नता हटाउन सकिने बताउनु भएको छ। नेपाल सम्बन्ध 1143 को अवसरमा भक्तपुरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले नेपालमा अझै पनि गरिबीको रेखामुनि रहेका आर्थिक विपन्नता भएका नागरिकहरूको ठूलो संख्या रहेकाले आर्थिक स्तर वृद्धि गरी जनतालाई सुखी र स्वतन्त्र तुल्याउन प्रयास भइरहेको बताउनुभयो। अर्को प्रसङ्गमा उहाँले नेपाल सम्बन्ध धर्म, संस्कृति, इतिहास, परम्परासँग अभिन्न रूपमा जोडिएको भन्दै यसको जगेर्ना गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल सम्मतको प्रयोगलाई आगामी दिनमा बढाउँदै जानुपर्ने र यसको महत्वलाई नागरिक माझ थप उजागर गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। यसैबीच प्रधानमन्त्री देउवाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको चुनावलाई सरकारले निष्पक्ष, स्वतन्त्रपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न सबै प्रबन्ध मिलाइसकेको पनि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सरकारले राष्ट्रिय विभूति शङ्खधर सखुवाको नाममा हरेक वर्ष 3 जनालाई पुरस्कृत गर्ने बताउनु भएको छ। भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले शङ्खधर सखुवाको योगदानलाई चिर बनाउनेहरूलाई कदर स्वरूप पुरस्कृत गर्ने तयारी गरिएको बताउनुभयो। शाखाको काम उजागर गर्ने कार्यमा सहयोग पुर्याउने व्यक्तिहरूलाई शङ्खधर साखुवाको नाममा सरकारको तर्फबाट 3 जनालाई हरेक वर्ष 1 लाखको दरमा पुरस्कृत गर्ने कार्यक्रम सरकारले छलफल गरिरहेको उहाँको भनाइ थियो। यम पञ्चकको चौथो दिन आज गोवर्धन पूजा गरी मनाइएको छ। घर आँगनमा गोवर्धन पर्वतको आकृति बनाई विशेष श्रद्धापूर्वक गोवर्धन पूजा गर्ने गरिन्छ। आजको दिन पितृ कार्यसँग गाँसिएका गाई, बाछा र गोरुलाई पूजा गरी रोटी, बाबर, पिठो आदि खानेकुरा खुवाइन्छ। धार्मिक मान्यता अनुसार गोवंशको सुरक्षा एवं वृद्धिका लागि भगवान श्रीकृष्णले घाँसपात र पानीले सम्पन्न गोवर्धन पर्वतको पूजा गर्ने परम्परा बसालेकोले विश्वासमा आज गाईको गोबरलाई त्यसको प्रतीकका रूपमा पूजा गर्ने गरिन्छ। यसैबीच प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन मनाइने नेपाल सम्बन्ध 1143 आज मनाइएको छ। यस सम्मतलाई हाल नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शङ्खधर साखुवाले गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बन्धको सुरुवात गर्नुभएको थियो। आजको दिन नेवार समुदायले मह अर्थात् आत्मपूजा गरेका छन्। आत्मसन्तुष्ट भए मात्रै सबै काममा सफलता हुने विश्वासका साथ नेवार समुदायमा परिवारका सबै सदस्यहरू एकै ठाउँमा भेला भएर आत्मपूजा गर्ने चलन छ।
प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीया अर्थात् भाइटिकाका दिन मात्र भक्तजनका लागि खुला गरिने रानी पोखरी बीचको बाल गोपालेश्वर मन्दिर भोलि बिहानदेखि खुल्ने भएको छ। भाइटिकाका अवसरमा भोलि बिहानदेखि मन्दिर खोल्न सबै तयारी पूरा भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। मन्दिर वर्षमा एक दिन भाइटिकाका दिन मात्र खुल्ने भएकाले खोल्नका लागि सबै तयारी गरिएको र भक्तजनले बिहानदेखि बेलुकीसम्म पूजा आराधना एवं दर्शन गर्न पाउने महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभयो। भाइटिकाका अवसरमा दाजुभाइ नहुने दिदीबहिनी र दिदीबहिनी नहुने दाजुभाइ रानीपोखरी बीचको बालगोपालेश्वर मन्दिरमा पुगी पूजा आराधना गरेर टीका लगाउने गर्दछन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। निर्वाचनको मिति नजिकै गर्दा दलहरूले चुनावी घोषणापत्र अझै सार्वजनिक गर्न सकेका छैनन्। पार्टीको नीति विचार र सिद्धान्तलाई भुलेर सत्ता केन्द्रित गठबन्धन र तालमेल गरेको भन्दै आलोचना खेपेका दलहरू चुनावी अभियानका क्रममा एकअर्कालाई हिलो छ्याप्नमै व्यस्त देखिएका छन्। एमालेबाट संविधान र लोकतन्त्रलाई खतरा रहेको भन्दै सत्तारूढ दलले वर्तमान व्यवस्थालाई जोगाउन गठबन्धन बनाउन बाध्य भएको तर्क गरिरहेका छन्। राप्रपा लगायत दलसँग तालमेल गरेको एमाले भने गठबन्धनका नाममा कार्यपालिका व्यवस्थापिका र न्यायपालिकालाई कब्जा गर्ने प्रयास भइरहेको आरोप लगाइरहेको छ। अघिल्लो निर्वाचनका क्रममा गरेका बाचा पूरा गर्न नसकेका दलहरूलाई आगामी निर्वाचनमा जनता सामु लिएर जाने ठोस एजेन्डामा भने अन्यल सिर्जना भएको छ। संयुक्त चुनावी अभियानका क्रममा सत्तारूढ दलका शीर्ष नेताहरूले संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन बाध्यात्मक भएको बताउँदै आएका छन्। निर्वाचनको मुखमा उनीहरूले संसद विघटनको मुद्दालाई उचालिरहेका छन्। व्यवस्था परिवर्तन विरुद्ध एकजुट भए पनि सत्ता राजनीतिमा एक अर्कालाई निषेध गर्ने नीति बसालेका दलहरू मङ्सिर 4 को निर्वाचनमा को अग्रगमनकारी र को पश्चगमनकारी भन्ने आलोचनामा व्यस्त भएका छन्। संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन रहर नभएर बाध्यता भएको गठबन्धन दलको तर्क छ। निर्वाचनपछि पनि सत्ता सहकार्य गरेर मुलुकलाई स्थायित्व दिने गठबन्धन दलको दाबी छ। संविधानलाई नै स्वीकार नगर्ने गम्भीर खेल भइरहेकाले मङ्सिरपछि पनि गठबन्धनलाई नै निरन्तरता दिन आवश्यक भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बताउने गरेका छन्। जति बेला हामीले वाम गठबन्धन गरेर नेपाल कम्युनिस्टहरूलाई एक ठाउँमा पार्ने भन्यौं, हामीले के देख्यौं भने त्यो त एउटा निकै ठुलो छलछाम पो रहेछ, निकै ठुलो तिक्रम र षड्यन्त्र पो रहेछ। संविधान स्वीकारिएको रहेनछ। जनतालाई भ्रम दिनको लागि क्यामोफ्लेज नकाब लगाए जस्तो गरेर संघीयता स्वीकारेको रहेछ। गणतन्त्र पनि त्यसरी नै स्वीकार गरिएको रहेछ र जब आफू पावरमा आइसकेपछि संविधान उल्ट्याउनको निम्ति, गणतन्त्र उल्ट्याउनको निम्ति, समावेशी लोकतन्त्र उल्ट्याउनको निम्ति षड्यन्त्र र त्यसका चाहिँ प्रपञ्चहरू कसरतहरू सुरु भए। संघीय लोकतान्त्रिक व्यवस्था मान्ने र नमान्ने बीचको अनौठो गठबन्धन पनि यो चुनावमा देखिएको छ। एमाले हिन्दू धर्मको उकालत गर्ने राजावादी दलसँग चुनावी तालमेल गरेको छ। सत्ता राजनीतिकै लागि बन्ने गरेको गठबन्धन वा चुनावी तालमेलले दलहरूको विचार सिद्धान्तलाई तिलाञ्जली दिएपछि आलोचना भइरहेका छन्। अर्कोतर्फ संघीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता मुद्दालाई कमजोर बनाउन लागि परेको भन्दै एकले अर्को दललाई हिलो छ्याप्ने काम गरिरहेका छन्। जनताको वास्तविक समस्या एकातर्फ, दलहरूको रटान अर्कोतर्फ हुँदा पनि मङ्सिर 4 को निर्वाचन कसका लागि भन्ने गम्भीर प्रश्न उब्जाएको छ। मङ्सिर 4 मा ठोस एजेन्डा विहीन हुँदा पनि दलहरू एकअर्कालाई दोषी देखाएर जनताको मन जित्न प्रयासरत रहेका छन्। एमाले उपमहासचिव विष्णु रिमालले गठबन्धनका सत्तारूढ दलहरूले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई नै सिध्याउने खेलमा लागेको आरोप लगाए। लोकतन्त्रको 3टा आधारहरू हुन्, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। व्यवस्थापिकामा सेटिङको आधारमा चलाउनु भयो उहाँहरूले। सभामुखले के गर्नु तपाईँ सबै स्पष्टै छ। कार्यपालिकाले नीति नियम कानुन के पनि हेर्दैन, अगाडि नोट देख्छ, त्यसपछि आफ्नो दाजुभाइ दिदीबहिनी मात्रै केही पनि देख्दैन। त्यो भए बजेट ल्याउँदाखेरि समेत आफूलाई चाहिँ कमिसन दिने मान्छे राखेर हिसाब किताब मिलाउँछ, त्यहाँभन्दा बढी के गर्ने। न्यायपालिकालाई त विदीर्ण नै बनाएको छ, प्रमाणित नै नहुनेमा अभियोग लगाइएको छ र त्यसमा पनि सेटिङ मिलाई चल्ने मान्छेहरू बिच झगडा बाहिर सतासुल्लो भएको छ। भनेपछि कार्यपालिका, न्यायपालिका व्यवस्थाका जम्मै बर्बाद गरेको छ। सबैजसो पार्टीमा आन्तरिक लोकतन्त्रको खडेरी लाग्दा पनि चुनावमा लिएर जाने एजेन्डा शून्य प्राय रहेको विश्लेषकहरू बताउँछन्। स्थायी सरकारको नारा लिएर झण्डै 2/3 प्राप्त गर्दा समेत मुलुकले स्थिरता पाउन नसक्नुको प्रश्न जनताले अब निर्वाचनमा खोज्नुपर्ने बेला भएको छ। मुलुकमा बलियो सरकार हुँदा पनि जनताको पक्षमा काम हुन नसक्नुको उपयुक्त
उपयुक्त जवाब दलहरूले दिन सकेका छैनन्। पछिल्लो समय गठबन्धन वा तालमेल जे भए पनि यसको निहित उद्देश्य सत्ता केन्द्रित राजनीति र चरम पुँजीवादको मोह भएको राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाई तर्क गर्छन्। जेनेरिक कुरा के भनौँ भने अहिलेका हामीसँग जति दलहरू छन् ती कुनै पनि दल केही दल बाहेक जस्तो चाहिँ राजतन्त्र पुनर्स्थापित गर्ने, संहिता खारेज गर्ने एजेन्डा बोकेका दल र नेता बाहेक एकछिनलाई होइन, त्योसँग पनि कति एलायन्सहरू बहिरहेका होलान् होइन, कुनै दल बाहेक तपाईँले हेर्नुहुन्छ भने यहाँ प्रश्न के बुझिन्छ भन्दाखेरि सबैको सिद्धान्त मिल्छ कि सिद्धान्तमा त्यस्तो भिन्नता छैन। सबैले लिएको सिद्धान्त पुँजीवाद नै हो। पुँजीवादकै सिद्धान्तमा हिँडिसकेपछि दलहरूलाई कोसँग एलायन्स गर्ने, कोसँग गठबन्धन गर्ने भन्ने ठुलो समस्या हुँदैन। निर्वाचनमा औपचारिक र असैद्धान्तिक गठजोड गर्न उद्धत नेताहरूले आफ्नो रोजाइको पार्टीका उम्मेद्वार छान्ने मतदाताको अधिकारमाथि समेत अंकुश लगाइरहेका छन्। दलहरूको यस्ता गतिविधिबाट लोकतन्त्रको होमर्थ लिने काम समेत भइरहेको छ। राजनीतिक दोषारोपणका बीच एजेन्डाविहीन बनेका दल र तिनका उम्मेद्वारलाई दण्डित गर्ने अधिकार जनताले मङ्सिर 4 मा प्रयोग गर्न पाउनेछन्। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। रोल्पामा जीव दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सुनेल स्मृति गाउँपालिका 4 चुलीचौर स्थित सेवा केन्द्र नजिकै लु 1ज 3243 नम्बरको जीव दुर्घटना हुँदा उनीहरूको मृत्यु भएको हाम्रा सहकर्मी काशीराम डाङ्गेले जनाएका छन्। दुर्घटनामा परि सोही पालिकाका 60 वर्षीय नारायण प्रसाद रिजाल र उनका भाइ 58 वर्षीय विष्णु प्रसाद रिजालको मृत्यु भएको हो। यस्तै रोल्पा माइती भएकी दाङकी 50 वर्षीय फाम्सी केसीको पनि दुर्घटनामा परि मृत्यु भएको छ। सामान राख्ने क्रममा दुर्घटनामा परेको जीव सडकबाट करिब 100 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश भूषालले बताउनुभयो। जीवमा सवार अन्य 12 जना घाइते भएका छन्। गम्भीर घाइते मध्ये 7 जनालाई थप उपचारका लागि बाँकेको कोहलपुर स्थित मेडिकल कलेजमा रिफर गरिएको छ। राजनीतिक दलहरू मङ्सिर 4 मा हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा मत आफ्नो पक्षमा पार्न क्रियाशील छन्। यति बेला दीपावली पनि लागेको छ। चाडको चटारोसँगै पूर्वी नेपालको ताप्लेजुङ, सङ्खुवासभा, 5 थर लगायत पहाडी जिल्लामा अधिकांश किसान भने यति बेला अलैँची भित्राउन व्यस्त छन्। ताप्लेजुङका भीमबहादुर गुरुङको बगानमा अलैँची टिपिरहेकी सञ्चमाया लिम्बूलाई तिहारको हुटुटी छ। प्रत्येक वर्षको तिहारमा देउसी भैलो खेल्न हिँड्ने उनलाई त्यसको झझल्को पनि आइरहेको छ भने भाइटिका लगाउने ससाना नानीहरूका लागि पनि व्यवस्थापन गर्नु छ। तर एक दिन मात्रै ढिलो भए मुसा किराले सखाप पार्ने बगानको कामले छोडेको छैन। चाडपर्वकै बेला खेताला खन्याएर काम सक्न खोज्ने साहु र उनीहरूको पनि मन राखेर चाडपर्व मनाउनु पर्ने सञ्चमायाहरूलाई व्यवस्थापन कठिन छ। थामाथुम गर्दैछौँ। अब तिहार चाडबाड भरे बेलुका भरि गएर मनाउँला अनि दिउँसो अलैँची टिपुङ्ला भनेर गर्दैछौँ। अनि के गर्नु 5 बजीसम्म टिप्छौँ अनि भरे 6 बजी गएर छराउँछौँ अनि चाडबाड मनाउँछौँ अनि फेरि 10 बजी हिँड्छौँ। नेपालका 42 जिल्लामा खेती विस्तार भइसकेको अलैँची पहाडी जिल्लाका किसानको मुख्य नगदे बाली हो। यो बाली कार्तिक मसान्तसम्ममा भित्र्याइसक्नुपर्छ। बोटबाट टिप्ने, छोडाउने, भट्टीमा लगाएर आगोले सुकाउने र संकलन गरी थन्क्याउने काम लगातार गर्नुपर्छ। बोटबाट थुङ्गा टिपेपछि तत्काल नछोडाए र सुकाई नहाले कालो पसेर बिग्रने भएकाले नसुकेसम्म छोड्न नमिल्ने स्थानीय उमा गुरुङको कथन छ। तिहारलाई चाहिँ अब यो सक्छु भनेर मैले हतपत आज यहाँ छोडाउने सकाउँछु भनेर खेतला लगाएर अनि सकाएर भोलि पर्सिसम्म चाहिँ उठाइसक्छु भनेर अनि तिहारलाई पनि ठिक्क म्यानेज हुने गरी यो अलैँची चाहिँ उठाउने खेतला लगाएर छिटो छिटो सकाउने भनेर गरेको छु। 98% उत्पादन भारत निर्यात हुने अलैँची नेपालमा भने 2% मात्रै खपत हुन्छ। पहाडी जिल्लाका अधिकांश किसानको मुख्य आमदानी स्रोत भने यसैमा छ। 9वटा स्थानीय तहमा 61 वडा रहेको ताप्लेजुङ जिल्लामा त फक्तालुङ गाउँपालिका 7 लङचुङ गोला बाहेक सबै वडामा अलैँची खेती हुने गरेको छ। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, ओङलिङ, ताप्लेजुङ। दुई हप्ता अघि डेंगी संक्रमित बनेका बुटवलका पत्रकार टेकमास्टी राणाको उपचारका क्रममा मृत्यु भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा उपचाररत राणाको आज बिहान मृत्यु भएको पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेलले जानकारी दिनुभयो। 2 दशक लामो पत्रकारिता गरेका राणामा डेंगीसँगै मृगौला र जन्डिसको पनि समस्या देखिएको थियो।
पछिल्लो पटक नेपालमा थप 16 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 1117 नमुना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो 24 घण्टामा थप 35 जना संक्रमण मुक्त भएका छन्। यो सँगै मुलुकमा सक्रिय संक्रमितको संख्या 641 पुगेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो। बाँके डायरीबाट रूपा गहतराजको नमस्कार। बाँकेमा पछिल्लो 6 महिनामा लागु औषध कारोबार सम्बन्धी 38 मुद्दा दर्ता भएका छन्। ब्राउन सुगर कारोबार सम्बन्धी मुद्दा सबैभन्दा धेरै 35 मुद्दा दर्ता भएका छन्, जसमा पुरुष 33 जना र 4 जना महिला रहेको डीएसपी एन बहादुर मल्लले जानकारी दिनुभयो। यस्तै लागु औषध अफिम, नाइट्राभ्याम र लागु औषध गाँजाको एक मुद्दा दर्ता भएको छ। 6 महिनाको अवधिमा लागु औषध कारोबार मुद्दामा संलग्न 41 जना पक्राउ गरी मुद्दा दर्ता गरिएको कोलपुरका डीएसपी मल्लले जानकारी दिनुभयो। बाँकेमा उद्योग स्थापनामा व्यवसायी आकर्षित हुन थालेका छन्। भारतबाट कच्चा पदार्थ आयात गर्न सहज हुनुका साथै पश्चिमका विभिन्न जिल्लामा सामग्री निर्यात गर्न पाएक पर्ने भएपछि व्यवसायीको आकर्षण बढेको हो। जिल्लामा नयाँ उद्योग तथा कल कारखाना खुल्ने क्रम पनि बढेको छ। जिल्लामा 9 बस्ता औद्योगिक क्षेत्र सञ्चालनको तयारी रहेको छ। उद्योग सञ्चालनमा आएपछि करिब 20,000 जनाले रोजगारी पाउने अपेक्षा गरिएको छ। यस्तै विक्रमसम्म 2030 मा भारतको 100 स्थापना भएको नेपालगञ्ज औद्योगिक क्षेत्रमा 36 वटा उद्योग सञ्चालनमा रहेका छन्। 233 रोपनीमा सञ्चालित उद्योगले करिब 1000 बढीलाई रोजगारी र वार्षिक 25 करोड राजस्वमा योगदान दिने गरेका छन्। नेपाल सम्पदको अवसरमा नेपालगञ्जमा क्रियाशील नेवा संस्थाहरूले भिन्तनुवा मोटरसाइकल र्याली गरेर नयाँ वर्षलाई स्वागत गरेका छन्। नेवादय दबु तथा नेवा पुज सहितको संस्थाको आयोजनामा भएको र्याली नेपालगञ्जको गणेशमान चोकबाट सुरु भई धम्मोजी, राजा, हलदारपुर, पिपरी हुँदै कोलपुर स्थित भीमसेन मन्दिरमा पुगेर समापन गरिएको हो। नेकपा माओवादी केन्द्रका खजुरा र बैजनाथ गाउँपालिकाका नेताहरूले स्वतन्त्र उम्मेद्वार दलबहादुर सुनार आफ्नो पार्टीको आधिकारिक उम्मेद्वार भएको बताएका छन्। दुई गाउँपालिकाका अध्यक्ष तथा निर्वाचन कमिटिको विस्तारित बैठकले उक्त निर्णय गरेको हो। बैजनाथ गाउँपालिकाका अध्यक्ष जयबहादुर विश्वकर्मा र खजुरा गाउँपालिकाका अध्यक्ष राजकुमार विक परदेशक र निर्वाचन क्षेत्र नम्बर 3 का संयोजक दिपेन्द्र शाह र सचिव महेन्द्र बहादुर साईले प्रेस विज्ञप्ति निकालेर सो कुराको जानकारी दिनुभएको हो। बस्तर बाँके डायरी आजलाई यति नै। रूपा गहतराज बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। गत आर्थिक वर्षदेखि नै दबावमा रहेको मुलुकको वित्तीय क्षेत्रमा अझै सुधार आउन सकेको छैन। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम तरलतामा सुधार आउन नसकेको केन्द्रीय बैंकले जनाएको छ। त्यस्तै विदेशी मुद्रा सञ्चितमा अझै सुधार आउन सकेको छैन। विदेशी मुद्रा सञ्चित घटेको भन्दै सरकारले 300 अमेरिकी डलर भन्दा माथिका विलासिताका सामग्री तथा विदेशी तयारी मदिरा आयातमा प्रतिबन्ध लगाएको छ। सरकारले पटक पटक म्याद थप्दै आयात प्रतिबन्धलाई मङ्सिर मसान्तसम्म कायम गरेको छ। वैशाख 14 गतेदेखि नै विभिन्न वस्तुको आयातमा प्रतिबन्ध भए पनि विदेशी मुद्रा सञ्चित घट्ने क्रम रोकिएको छैन। राष्ट्र बैंकका अनुसन्धान विभागका प्रमुख प्रकाश श्रेष्ठले अवैध रूपमा भएका आयात रोक्न नसकेकाले समस्या भएको बताउनुभयो। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार रेमिट्यान्समा भने सुधार आएको छ। गत वर्षको तुलनामा 20% वृद्धि भई साउन र भदौमा 1 खर्ब 87 अर्ब रेमिट्यान्स भित्रिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वव्यापी रूपमा गर्मीका कारण हुने मृत्यु पछिल्लो 2 दशकमा 2/3 बढेको एक अध्ययनले देखाएको छ। हालै मेडिकल जर्नल द ल्यान्सेटले 103 देशमा गरेको अध्ययनले सो तथ्याङ्क सार्वजनिक गरेको हो। अत्याधिक गर्मीको जोखिमले मुटु सम्बन्धी समस्या, मानसिक समस्या तथा श्वास प्रश्वास समेत मा समस्या बढाउने सो प्रतिवेदनमा उल्लेख छ। यस्तै गत मार्च र अप्रिल 20 मा भारत र पाकिस्तानले विगतका वर्षमा भन्दा यसपटक 30 गुणा बढी गर्मीको सामना गर्नु परेको प्रतिवेदनमा उल्लेख गरिएको छ। भारतमा उच्च गर्मीका कारण पछिल्लो समय मृत्यु हुनेको संख्या बढेको पनि सो प्रतिवेदनमा उल्लेख छ। ल्यान्सेटले प्रकाशन गरेको तथ्याङ्क अनुसार भारतमा सन् 2000 देखि 2004 र 2017 देखि 2021 गरी 4 वर्षको अन्तरालमा अत्याधिक गर्मीका कारण मृत्यु हुनेको संख्या 55% वृद्धि भएको छ। त्यस्तै भारतको कुल घरस्थ उत्पादनको करिब 5.4% बराबरको आमदानी गुमेको छ।
युक्रेन युद्धका लागि रुसले हतियार उत्पादनमा जोड दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी सेनालाई हतियारको उत्पादन र वितरणलाई तीव्रता दिन समिति नै गठन गरेको अल जजिराले जनाएको छ। सो समितिको अध्यक्षता पुटिन आफैले गरेको बताइएको छ। राष्ट्रपति पुटिनले समितिको पहिलो बैठकलाई सम्बोधन गर्दै रुसी सेनाका लागि हतियार आपूर्तिको उत्पादन र वितरणलाई गति दिन निर्देशन दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सैन्य उत्पादनमा भइरहेको ढिलाइलाई मध्यनजर गर्दै उहाँले देशमा पर्याप्त हतियार उत्पादनका लागि जोड दिनुभएको हो। युक्रेनी प्रति आक्रमणले रुसी सेनालाई थप सशङ्कित बनाएको विश्लेषण भइरहेको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार फेब्रुअरी 24मा रुसी आक्रमणको सुरुवातदेखि अक्टोबरको सुरुवातसम्म युक्रेनमा 6114 जनाको मृत्यु भएको छ भने 9132 जना घाइते भएका छन्। करिब 77 लाख युक्रेनी नागरिकहरू देश छाडेर युरोपभर शरणार्थीका रूपमा बसिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल प्रसङ्ग। आइसिसी टी20 विश्वकपको सुपर 12मा इङ्ल्यान्ड आयरल्यान्डसँग 5 रनले स्तब्ध भएको छ। 158 रनको विजय लक्ष्य पछ्याएको इङ्ल्यान्डले 14.3 ओभरमा 5 विकेटको क्षतिमा 105 रन बनाउँदा वर्षाले खेल प्रभावित भएपछि डकवर्थ लेविस पद्धतिको आधारमा इङ्ल्यान्ड 5 रनले पराजित भएको हो। आयरल्यान्डले पहिलो पटक इङ्ल्यान्डलाई टी20मा हराएको हो। मोइन अली 24 र लियाम लिभिङस्टोन 1 रनमा अभिजित थिए, तर वर्षाका कारण खेल पनि पुनः सुरु हुन सकेन। आयरल्यान्डका तीव्र गतिका बलर जोसुआ लिटिलले 3 ओभरमा 16 रन खर्चेर 2 विकेट लिए। यसअघि मेलबर्न क्रिकेट ग्राउन्डमा इङ्ल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको आयरल्यान्ड 19.2 ओभरमा 157 रनमा अल आउट भएको थियो। आयरल्यान्डका लागि कप्तान एन्डी वार्वेनीले सर्वाधिक 62 रनको योगदान गरे। ओपनर पौल स्टर्लिङ 14 रनमा आउट भए। दोस्रो विकेटका लागि वार्वेनी र लोरकान टक्करले 82 रनको साझेदारी गरेपछि आयरल्यान्डको इनिङ्स मजबुत हुने सम्भावना बढेको थियो। इङ्ल्यान्डले अफगानिस्तानलाई पहिलो खेलमा 5 विकेटले हराएको थियो। आयरल्यान्ड श्रीलङ्कासँग 9 विकेटले पराजित भएको थियो। इङ्ल्यान्ड पर्सि अस्ट्रेलियासँग खेल्नेछ। आजको हारपछि इङ्ल्यान्ड पर्सिको खेल जित्नै पर्ने दबावमा परेको छ। सुपर 12को समयमा न्युजिल्यान्ड 1 खेलमा 2 अङ्कका साथ शीर्ष स्थानमा छ। श्रीलङ्का 1 मा जित र 1 मा हार सहित दोस्रो स्थानमा छ। इङ्ल्यान्ड 1 मा जित र 1 मा हार सहित तेस्रो स्थानमा छ। आयरल्यान्ड 1 मा जित र 1 मा हार सहित चौथो स्थानमा छ। अस्ट्रेलिया 2 खेलमा 1 मा जित र 1 मा हार सहित पाँचौं स्थानमा छ। अङ्कविहीन अफगानिस्तान तालिकाको पुछारमा छ। यसैबीच लगातारको वर्षाका कारण टी20 विश्वकप सुपर 12 ग्रुप 1 को न्युजिल्यान्ड र अफगानिस्तानको बीच आज हुन सकेन। एक बल पनि नखेलेर यो प्रतिस्पर्धा सकिएको हो। यस नतिजापछि दुवै टिमले 1-1 अङ्कमा चित्त बुझाएका छन्। यसपल्टको विश्वकपमा एकै बल नखेलेर टुङ्गिएको यो नै पहिलो खेल भएको हो। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पनि एकपटक। समानुपातिक तर्फका उम्मेद्वारको अन्तिम बन्द सूची प्रकाशन। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 2179 उम्मेद्वार कायम। नागरिकप्रति प्रतिबद्ध भएर काम गरी आर्थिक असमानता र विपन्नता हटाउन सकिने प्रधानमन्त्री देउवाको भनाई। यमा पञ्चको चौथो दिन गोवर्धन पूजा गरियो। नेपाल सम्बत 1143 पनि मनाइयो। ठोस एजेन्डा ल्याउनुको साटो प्रमुख दलहरू आरोप प्रत्यारोप गर्दै चुनावी प्रतिस्पर्धाको तयारीमा। गठबन्धनका नाममा कार्यपालिका व्यवस्थापिका र न्यायपालिकालाई कब्जा गर्ने प्रयास भइरहेको एमालेको आरोप। विश्वव्यापी रूपमा गर्मीका कारण हुने मृत्यु पछिल्लो 2 दशकमा 2 तिहाईले बढेको एक अध्ययन प्रतिवेदन सार्वजनिक। र आइसिसी टी20 विश्वकपको सुपर 12मा इङ्ल्यान्ड आयरल्यान्डसँग 5 रनले स्तब्ध। अफगानिस्तान र न्युजिल्यान्डले अङ्क बाँडे। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।